जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आम नागरिकले सेवा प्रवाहमा भोग्नु परेको शास्तिका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण। सेवाग्राहीले लाइन बस्नुपर्ने अवस्था नहटे पदाधिकारीलाई कारबाही गरिने जिकिर। सर्वोच्च बार एसोसिएसनको 34औं नयाँ कार्यसमिति चयनका लागि आउँदो 23 गते चुनाव हुँदै 621 जनाले मतदान गर्ने। मौसमी कामदारको रूपमा नेपालीलाई विभिन्न देशमा सरकारी तवरबाटै पठाउने कानुनी आधार तय। श्रम स्वीकृति प्रदान गरी शून्य लागतमा पठाउने सरकारको तयारी। भारतीय रुपैयाँ 10 वर्ष यताकै कमजोर। एसियामै सबैभन्दा खराब अवस्थामा। विदेशी मुद्रा बजारमा अस्थिरता र रुस युक्रेन युद्धका कारण भारु कमजोर भएको विज्ञहरूको भनाई। र नेपाल प्रिमियर लिग टी20 क्रिकेटमा काठमाडौँले विराटनगरलाई 34 रनले हरायो। विराटनगर 4 अङ्कसहित तालिकाको 5औं स्थानमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम नागरिकले सेवा प्रवाहमा भोग्नु परेको शास्तिका विषयमा चासो राख्दै मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको छ। आज मंगलबार सिंहदरबारमा मन्त्रालयका सचिवहरूसँगको बैठकमा प्रधानमन्त्री प्रचण्डले सुशासन, सेवा प्रवाह तथा जनजीविकासँग जोडिएका विषयमा निर्देशन दिनुभएको हो। संघीयताको अभ्याससँगै घर दैलोमा नै सेवा पुग्ने जनअपेक्षा पूरा हुन नसकेको बताउँदै उहाँले नागरिकले आशा गरे अनुरूप विगत 5 वर्षको कार्य सम्पादन सन्तोषजनक नभएको टिप्पणी गर्नुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत कर दस्तुर बुझाउने जस्ता सेवा लिन नागरिकले बेहोरेका शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्न निर्देशन दिनुभयो। सरकार गठनको 1 महिनाभित्र राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत नापी कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्ने शास्ति देखियो भने निर्ममतापूर्वक जिम्मेवार पदाधिकारीलाई कारबाही गर्नुपर्ने अवस्थामा आउनेछ उहाँले भन्नुभयो। यसैगरी प्रधानमन्त्रीले गृह प्रशासनलाई अपराधसँग सम्बन्धित उजुरीहरू तत्काल फर्चोट गर्न समेत निर्देशन दिनुभयो। मिटर ब्याजीका हजारौं उजुरी थन्किएको समाचारतर्फ इङ्गित गर्दै उहाँले मिटर ब्याजका नाममा आपराधिक लाभ लिने क्रम नरोकिएकोले अबको 3 महिनाभित्र सवारी दुर्घटना घटेको, अपराधसँग सम्बन्धित मुद्दा फर्चोटको र मिटर ब्याजीको मुद्दा नतिजा देखिने गरी सम्बोधन भए नभएको आधारमा सम्बद्ध मन्त्रालयको कार्य सम्पादन मूल्याङ्कन हुने बताउनुभयो। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशबाट फर्किँदा व्यक्तिगत प्रयोजनका लागि मोबाइल ल्याउने वातावरण बनाउन निर्देशन दिनुभएको छ। व्यक्तिगत प्रयोजनका लागि ल्याइएका मोबाइल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारले कब्जामा लिएको चर्चा चलिरहेका बेला प्रधानमन्त्री प्रचण्डले व्यक्तिगत प्रयोजनका लागि अतिरिक्त मोबाइल ल्याउने वातावरण बनाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको प्रचण्डको सचिवालयले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सङ्घ तथा प्रदेशको सरकार सानो आकारको बनाउनु पर्ने बताउनु भएको छ।
स्पिकर्स फोरम नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले निर्वाचनको घोषणा भएपछि सांसद र मन्त्री पदको बार्गेनिङ हुने गरेको र यसका कारण देशको आर्थिक अवस्थामा समेत समस्या देखिने भएकाले सङ्घ तथा प्रदेशको सरकार सानो आकारको हुनुपर्ने बताउनु भएको हो। प्रदेशमा मन्त्रालय धेरै भए काम प्रभावकारी भएन भन्ने आलोचना बढेको भन्दै उहाँले सांसद भएपछि मन्त्री हुनै पर्छ भन्ने प्रवृत्ति रोकिनुपर्ने उहाँले बताउनुभयो। त्यस्तै तिमिल सिन्हाले मुलुकको संविधानको व्यवस्था अनुरूप कुनै पनि दलको स्पष्ट बहुमत नआउने अवस्था रहेकाले सत्ता गठबन्धन अपरिहार्य रहेको भन्दै गठबन्धन सरकार बन्दा मितव्ययितालाई ध्यान दिनुपर्ने धारणा राख्नुभयो। उहाँले कानुनी जटिलताका बीच पनि सङ्घ र प्रदेश सभा मार्फत सकारात्मक काम भएकाले यसलाई आगामी दिनमा थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। प्रदेशमा पार्टी धेरै भएर मन्त्रीको सङ्ख्या पनि पार्टी धेरै भयो भने पहिला एक एकवटा भाग पुर्याउँ अनि बाँकी रहेको ठुला दललाई अलिकति बाँडौँ, सानै मन्त्रालयमा त पुग्छ नि। प्रदेशतिर गयो भने 5 वटा 7 वटा 10 वटा भन्दा मन्त्रालय बनाउने बढी पर्ने ठाउँमा। त्यति हुँदा त गठबन्धनभित्रका दल सबै अड्छन्, मन्त्रीको लागि पनि। सङ्घमै पनि 25 हाम्रो संविधानले तोकेको छ। त्यो विगतको एउटा तितो अनुभवले पनि हो, किनकि 60-65 सम्म पनि पुग्ने स्थिति बन्दै जान थालेपछि त यो त अनन्त कतिसम्म पुग्ने हो। त्यो कारणले 25 तोक्यौँ। अब 25 तोक्नुको मतलब 25 पुर्याउनै पर्छ भन्ने होइन, तर पुर्याइ सार्छौँ हामी 25। अब अहिले पनि गठबन्धनको पूर्णता पाएको छैन। सङ्घमा अब सङ्घीय सरकारमा त अहिले 6 दल 7 दल अथवा 10 दलै भए भने सामेल भइहाल्यो भने पनि 10 त छैनन् स्वतन्त्र सबै गर्दाखेरि कति होला। पहिला त्यति मन्त्रालय चाहिँ नि सबैलाई पुर्याउने एक मन्त्रालय, अनि बाँकी रहेको क्रमशः ठुलाहरूले अलिकति गरेर 18-20 जनाकै मन्त्रीमण्डल बनाए पनि पुग्छ। सांसद भएपछि मन्त्री हुनै पर्छ अनि मैले त पार्टीमा धान्न सकिनँ भनेर यस्तो तरिकाले चाहिँ नि त टिकट दिने बेला पनि विचार गर्नुपर्ने नेताहरूले जहिले भो चाहिँ नि मन्त्रीको लागि घुर्काउने र नभए दल छोड्छु भन्नेलाई त टिकट दिनु भएन नि त। अब टिकट दिने बेला कसरी दिन्छ भनेर जसरी पनि दिने, अब भएपछि अनि भोलि गएर गाह्रो त पर्छ। यसकारण अबका दिनमा हामीले, किनकि यो सङ्घीयताको मात्रै कुरा होइन, यो परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सिङ्गो व्यवस्थालाई जनप्रिय बनाउनको लागि, जनमुखी बनाउनको लागि यसको विकल्प त अरू केही पनि छैन, हुन सक्दैन। तर विकल्प छ भन्नेहरूलाई जवाब दिने त व्यवहारले हो नि। हामीले विकल्प त बनाएको छ, सङ्घीयताको पनि विकल्प बनाएको छ, गणतन्त्रको पनि विकल्प भन्ने मान्छे त्यो आवाज सानो होला, छ न त छ त, जीवित छ त्यो चिज। त्यस कारण त्यसलाई बढ्न नदिने के हो त भन्दा हाम्रा व्यवहार हो। अब हाम्रो मुखको कुराले होइन, हामीले बोल्ने अरू गर्ने गरेर हामी त यहाँसम्म ल्यायौँ। आम देशवासीलाई सबैलाई आन्दोलित बनाएर सबको साथ सबको सहयोगले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो। बलिदानी पूर्ण आन्दोलनहरू भए, त्यसको कारण त्यसको जगमा यो आयो। तर अब यसलाई जनप्रिय बनाउने टिकाउने दायित्व यो लडेर लिएर आउने राजनीतिक दलहरू तिनका नेता कार्यकर्ताको हो। कार्यक्रममा पूर्व सभामुख ओन्सरी घरतीले प्रदेश सभालाई प्रभावकारी बनाउनका लागि आवश्यक ऐन कानुन निर्माण गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। प्रतिनिधि सभा सदस्यद्वय माया राई र प्रेम आलेले मंगलबार पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबार संघीय संसद सचिवालय सिंहदरबारमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले दुवैलाई शपथ गराएका हुन्। गत 7 पुसमा भएको शपथ कार्यक्रममा राई र आले उपस्थित भएका थिएनन्। राई सुत्केरी भएर अस्पतालमा थिइन्। आले भने आमाको निधन भएकाले शपथ समारोहमा उपस्थित हुन सकेका थिएनन्। राईलाई नेपाली कांग्रेसले समानुपातिकबाट र आले डोटीबाट प्रत्यक्षतर्फ निर्वाचित एकीकृत समाजवादीका सांसद हुन्।
सर्वोच्च बार एसोसिएसनको 34औं नयाँ कार्यसमिति चयनका लागि आउँदो 23 गते चुनाव हुने भएको छ। नयाँ कार्यसमिति चयनका लागि हुन लागेको चुनावमा सत्ता र विपक्षी दल निकट कानुन व्यवसायी बीच समूहगत रूपमा प्रतिस्पर्धा हुनेछ। दुई समूहको आफ्नो समूह प्यानल सहित मनोनयन दर्ता भइसकेको छ। चुनावमा बृहत लोकतान्त्रिक र प्रगतिशील पेशागत तथा गणतान्त्रिक समूह बनाएर चुनावी मैदानमा उत्रिएका छन्। लोकतान्त्रिक समूहबाट अध्यक्षमा वरिष्ठ अधिवक्ता हरिशंकर निरौलाले उम्मेदवारी दिनुभएको छ भने प्रगतिशीलबाट वरिष्ठ अधिवक्ता तुलसी भट्टले अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। यस्तै एक उपाध्यक्षमा लोकतान्त्रिकबाट जगदीश प्रसाद पाण्डे र प्रगतिशीलबाट रामकृष्ण काफ्ले हुनुहुन्छ। सचिवमा लोकतान्त्रिकबाट कल्याण पोखरेल र प्रगतिशीलबाट श्यामकुमार खत्री प्रतिस्पर्धामा हुनुहुन्छ। सहसचिवमा लोकतान्त्रिकबाट सुजन लोप्चन र प्रगतिशीलबाट सङ्गीना शाक्य उम्मेद्वार हुनुहुन्छ। एक कोषाध्यक्ष पदका लागि लोकतान्त्रिकबाट रामचन्द्र पौडेल र प्रगतिशीलबाट कपिल चन्द्र पोखरेल प्रतिस्पर्धामा हुनुहुन्छ। एक महिला सदस्यका लागि लोकतान्त्रिकबाट कमला रोका गिरी र प्रगतिशीलबाट सृजना कडेल हुनुहुन्छ। सर्वोच्च बारमा 621 जना मतदाता छन्। सर्वोच्च बारमा 2 वर्षको कार्यकाल रहन्छ। नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकले सरकारको विषयमा आवश्यक निर्णय गर्ने जिम्मा केन्द्रीय सचिवालयलाई दिएको छ। मंगलबार काठमाडौँमा सम्पन्न बैठकले सरकारलाई समर्थन गर्ने वा विरोध गर्ने भन्ने सम्पूर्ण निर्णय गर्ने अधिकार केन्द्रीय सचिवालयलाई दिएको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। सरकारमा सहभागिताबारे थप अध्ययन गर्नुपर्ने र सरकारको नीति र कार्यक्रम पनि हेर्नुपर्ने भएकाले आवश्यक निर्णय गर्ने अधिकार सचिवालयलाई दिएको उहाँले बताउनुभयो। उहाँले अहिलेसम्म सरकारलाई समर्थन गर्नका लागि औपचारिक प्रस्ताव नै नआएको उहाँको भनाइ छ। त्यस्तै बैठकले वामपन्थीहरूबीच एकता र सहकार्य गर्नका लागि सचिवालयलाई आवश्यक गृह कार्य गर्न अनुमति दिएको उहाँले बताउनुभयो। हामीले देशको वर्तमान राजनीतिक परिस्थितिमा हाम्रो पार्टीले खेल्नुपर्ने भूमिकाको बारेमा गहन छलफल गरेका छौँ। सबै पोलिट ब्युरो सदस्यहरूले खुला ढङ्गले आफूलाई लागेका कुराहरू अभिव्यक्त गर्नुभएको छ र यो कुराले हाम्रो पार्टी अझ सबल र सुदृढ बनाउनको निम्ति धेरै ठुलो ऊर्जा मिलेको छ। पार्टी अब एकदम गतिका साथ अगाडि बढ्छ भन्ने सङ्कल्प पनि प्राप्त भएको छ। बैठकले 2वटा मुख्य निर्णयहरू गरेको छ। निर्णय धेरै विषयमा चर्चा गरिएको छ। 2टा मुख्य निर्णयहरू छन्। पहिलो निर्णय हो हाम्रो पार्टी सदैव वामपन्थीहरूको बीचमा एकता गर्ने, सहकार्य गर्ने, मोर्चा बनाउने र वामपन्थी जनमतहरूलाई एक ठाउँमा ल्याउने, त्यसको केन्द्र भागमा रहेर काम गर्ने कुरामा सधैँभरि प्रतिबद्ध छ। विगतमा पनि थियो, आज पनि छ र भोलि पनि यो जिम्मेवारीलाई हाम्रो पार्टीले पुरा गर्नेछ। यसकारण यसका लागि हाम्रो केन्द्रीय पोलिट ब्युरोले हाम्रो केन्द्रीय सचिवालयलाई यस सम्बन्धी गृह कार्य गर्नका निम्ति उसले अनुमति प्रदान गरेको छ र अब यो काम केन्द्रीय सचिवालयले संयोजन गर्दै अगाडि बढाउनेछ। अर्को निर्णय छ सरकारको बारेमा। आज भइरहेको नयाँ गठबन्धनको सरकारको बारेमा हामीले व्यापक छलफल गरेका छौँ र अन्त्यमा निर्णय गरिएको छ यसबारेमा थप आवश्यक अध्ययन गर्नुपर्ने, छलफल गर्नुपर्ने, विचार विमर्श गर्नुपर्ने र यसले देश र जनताको लागि हितमा के कस्ता कार्यक्रमहरू ल्याउन सक्छ र हाम्रो दलसँग उसको राजनीतिक सम्बन्ध के कस्तो रहनेछ भनेर अझै धेरै कुरा बुझ्नुपर्ने भएको हुनाले यसको अन्तिम निर्णय गर्नको लागि पनि केन्द्रीय सचिवालयलाई पोलिट ब्युरोले अधिकार प्रदान गरेको छ। यसबाहेक निर्णय गरेका ठोस निर्णय यिनै हुन्। यसबाहेक पार्टी सङ्गठन सुदृढीकरण र शुद्धिकरणको अभियान सञ्चालन गर्ने, सदस्यता विस्तार, आर्थिक आत्मनिर्भरताको अभियान पार्टीभित्र त्यो सञ्चालन गर्ने आदि जस्ता विषयहरूमा व्यापक छलफल गरेका छौँ र यी सबै विषयको कार्ययोजना बनाउन पनि पार्टीको केन्द्रीय सचिवालयलाई बैठकले अनुमति प्रदान गरेको छ। यिनै मुख्य निर्णयहरूका साथ हाम्रो बैठक समाप्त भएको छ। सरकारको तर्फबाट हामीलाई आजसम्म कसैले औपचारिक प्रस्ताव राखेको छैन, पहिलेदेखि भनिरहेकै छौँ। तर देशमा बहुमतको एउटा गठबन्धनको सरकार बनेको छ। एउटा दलले मात्रै बहुमत ल्याउन सक्ने स्थिति छैन।
यसकारण यो सरकारप्रति हाम्रो धारणा नकारात्मक छैन, तर सरकारमा जाने नजाने, यो सरकारलाई समर्थन गर्ने नगर्ने भन्ने विषयमा चाहिँ हामीले अन्य राजनीतिक दलहरूको भूमिकालाई राम्ररी अध्ययन गर्नुपर्ने भएको हुनाले हामी अरू राजनीतिक दल र उनका गतिविधिहरूको अध्ययन गरेर निष्कर्ष निकाल्ने हो। हामीले आन्तरिक रूपमा आफ्नो निष्कर्ष निकालिसकेका छौँ। त्यस्तै बैठकले पार्टी सुदृढीकरणका लागि अभियान चलाउने र त्यसका लागि कार्ययोजना बनाउन सचिवालयलाई अनुमति दिने निर्णय गरेको समाजवादीले जनाएको छ। बैठकले आम निर्वाचनमा भाग लिएका मतदाता, सुरक्षाकर्मी लगायत सबैलाई धन्यवाद ज्ञापन गरेको छ। मुलुकको अर्थतन्त्र सङ्कट समाधानका लागि ठोस कदम चाल्न पनि सरकारको ध्यानाकर्षण गराएको छ भने तत्काल उखुको समर्थन मूल्य तोक्न मिटर ब्याजीहरूलाई कारबाही गर्न पनि माग गरिएको प्रवक्ता खतिवडाले बताउनुभयो। मतदाता र यो मतदान प्रक्रियामा भाग लिएका, आम निर्वाचनको यो चुनाव प्रक्रियामा भाग लिएका सबैलाई, त्यसमा निर्वाचन आयोग पनि पर्यो, मतदाता परे, देशभरिका नागरिक परे, सुरक्षा, नागरिक समाज, यी सम्पूर्ण सङ्घ संस्था आदि सबैलाई हाम्रो तर्फबाट हामीले हार्दिक धन्यवाद ज्ञापन गरेका छौँ र हाम्रा निर्वाचित जनप्रतिनिधिहरू सबैलाई बधाई ज्ञापन गरेका छौँ र निर्वाचनको प्रक्रियामा भाग लिएर पराजय प्राप्त गरेको भए तापनि अब लोकतान्त्रिक प्रक्रियामा स्वच्छ प्रतिस्पर्धामा भाग लिनुभएका आदि सबैलाई पनि धन्यवाद ज्ञापन गरेका छौँ। आज देशको अर्थतन्त्र अत्यन्तै सङ्कटग्रस्त अवस्थामा गुज्रिरहेको छ। यो हामी सबैले अनुभूत गरेको कुरा हो। यो अर्थतन्त्रको यो सङ्कटलाई समाधान गर्नको निम्ति नेपाल सरकारले ठोस कदम चालोस् भन्ने हामीले प्रस्ताव पारित गरेका छौँ। यसै गरी उखुको समर्थन मूल्य नतोकेको कारणले किसानहरूको बिचल्ली भइरहेको छ। यसबारेमा हाम्रो ध्यान केन्द्रित भएको छ। तत्काल उखुको समर्थन मूल्य तोक्नका निम्ति हामीले अपिल गरेका छौँ। यसै गरी आज समाजमा व्याप्त मिटर ब्याजप्रति हाम्रो निकै धेरै ध्यान केन्द्रित भएको छ। मिटर ब्याजीहरूलाई कारबाही गर्न र मिटर ब्याज लगाएर जे जस्तो असुल गरेर त्यो ऋणको भारबाट ऋण लिने व्यक्तिहरूलाई ऋणको भारबाट मुक्त गर्न सरकारसँग हामीले माग गरेका छौँ। यसै गरी आज शीत लहरबाट जनताको जीवन कष्टकर भइरहेको छ। यसबाट तत्काल उद्धार र राहतका कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गरेका छौँ। यसै गरी अर्को प्रस्ताव पारित गरेका छौँ। आजका मितिसम्म पार्टी एकताबारे कोहीसँग पनि औपचारिक वार्ता नभएको हामीले प्रष्ट पारेका छौँ। यही सन्देश देशव्यापी रूपमा सुनाउन चाहन्छौँ। उहाँले पार्टी अहिलेसम्म पार्टी एकताका लागि कोहीसँग पनि वार्ता नभएको बैठकले स्पष्ट पारेको जानकारी दिनुभयो। यसअघि सरकारका विषयमा नेकपा समाजवादीले स्थायी कमिटी बैठकमा पनि छलफल गरेको थियो। मौसमी कामदारका रूपमा नेपालीलाई विभिन्न देशमा सरकारी तवरबाटै पठाइने भएको छ। कुनै पनि देशबाट मौसमी कामदारको माग आएमा त्यो देशसँग श्रम सम्बन्ध कायम गरी सम्बन्धित पालिका र श्रम मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागबाटै आवश्यक प्रक्रिया गरी मौसमी कामदार पठाउने नयाँ व्यवस्था भएको हो। मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 ल्याउँदै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम स्वीकृति नै प्रदान गरेर मौसमी कामदारका रूपमा पठाउने व्यवस्था गरेको छ। मौसमी कामदारका रूपमा नेपालीहरू विभिन्न तरिकाबाट विदेश उड्न थालेपछि कानुनी रूपमा नै पठाउने गरी मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 ल्याइएको श्रम मन्त्रालयले जनाएको छ। यो निर्देशिका मन्त्री परिषदबाट समेत पास भएर कार्यान्वयनमा आइसकेको छ। निर्देशिकाले नेपाली नागरिकले मौसमी रोजगारीको लागि वैदेशिक रोजगारीको अवसर प्राप्त गर्ने देखेमा श्रम मन्त्रालयले सम्बन्धित देशको सरकारसँग छलफल गरी द्विपक्षीय श्रम सम्बन्ध स्थापना गर्न सक्ने व्यवस्था गरेको छ। 14औं चितवन महोत्सव आगामी पुस 25 गतेबाट नारायणी नदी किनारको प्रदर्शनी मैदानमा हुने भएको छ। महोत्सव आयोजना मूल समितिले मंगलबार उद्योग वाणिज्य संघको सभाहल चितवनमा पत्रकार सम्मेलन गर्दै पौष 25 गतेदेखि माघ 4 गतेसम्म महोत्सव आयोजना हुने जानकारी दिएको हो। महोत्सवमा 7वटा विशेष स्टल सहित 450वटा स्टलहरू रहने आयोजकले जनाएको छ। महोत्सवकै क्रममा 28 देखि माघ 2 गतेसम्म
च्याम्पाचौर नारायणगढमा फुड फेस्टिभल सञ्चालन गरिने बताइएको छ। महोत्सव 5 लाख दर्शकले अवलोकन गर्ने र 25 करोड भन्दा माथिको कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवमा कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएको महोत्सव आयोजक मूल समितिले जनाएको छ। बाक्लो, हुस्सु र कुहिरोले भिजिबिलिटी नपुग्दा मंगलबार नेपालगञ्ज विमानस्थलबाट कुनै पनि हवाई उडान हुन सकेका छैनन्। बिहानैबाट लागेको हुस्सुका कारणले यहाँबाट पश्चिम नेपालका पहाडी जिल्लाहरू र संघीय राजधानी काठमाडौँका लागि हुँदै आएका सबै उडान रद्द गरिएका छन्। जहाज अवतरण र उडानका लागि भिजिबिलिटी नपुग्दा यहाँबाट पहाडी जिल्लाहरू लगायत राजधानीका लागि कुनै पनि उडान नभएको विमानस्थलले जनाएको छ। कर्णाली प्रदेशका जुम्ला, हुम्ला, डोल्पा र मुगु तथा सुदूरपश्चिमको बाजुरा, बझाङका लागि बिहान मात्रै उडान हुने हुँदा भिजिबिलिटी नपुग्दा सबै उडान रद्द गरिएको विमानस्थल टावरका अफिसर महेन्द्र बहादुर सिंहले बताउनुभयो। मंगलबार बिहानैदेखि 600 मिटर मात्र भिजिबिलिटी रहेकाले पहाडी जिल्लाहरूका सबै उडान रद्द गर्नुका साथै राजधानीका पनि हालसम्मका सबै उडान रद्द गरेको उहाँले बताउनुभयो। यस्तै बाँके लगायत आसपासका जिल्लामा मंगलबार चिसो हत्तै बढेको छ। दिनदिनै बढ्दै गएको चिसोले अप्ठ्यारो बनाएको जनजीवनमा बाक्लो, कुहिरो र हुस्सुले झन कष्ट थपेको छ। मौसम नखुल्दा जाडो बढिरहेको छ, भिजिबिलिटी घटिरहेको छ। चिसो बढेसँगै अस्पतालहरूमा रुगा, खोकी र श्वास प्रश्वासका बिरामी बढेका छन्। फेरि अस्पताल नेपालगञ्जमा बिरामीको चाप बढेको फिजिसियन एवं अस्पतालका सूचना अधिकारी डाक्टर संकेत रिसालले बताउनुभयो। भिजिबिलिटी घट्दा राजा विमानस्थलबाट हुने उडानहरू अनियमित भइरहेका छन्। बाक्लो, कुहिरो लागेको समयमा त उडान अवतरण हुन सकेको छैन। चिसोले निम्न वर्गका परिवार, बालबालिका, दीर्घरोगी, मजदुर, ज्येष्ठ नागरिक लगायतलाई अत्याधिक समस्या भएको छ। चिसोबाट जोगिनका लागि मान्छेहरू सडक छेउछाउ, घर लगायत विभिन्न ठाउँमा आगो तापिरहेका देखिन्छन्। घाम नलाग्दा दिनहु तापक्रम घट्दै गएको छ। मध्याह्नमा समेत नेपालगञ्जको तापक्रम 13 डिग्री सेल्सियस छ। लुम्बिनी प्रदेशको पहिलो कार्यकालमा स्थायी राजधानी कार्यान्वयनलाई मुख्य उपलब्धिका रूपमा लिएको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तिलक राम शर्माका अनुसार स्थायी राजधानी राप्ती उपत्यका भालुवाङमा तोक्नुका साथै सोही स्थानबाट काम सुरु गर्नु नै 5 वर्षे कार्यकालको मुख्य उपलब्धि भएको बताउनुभयो। लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय देउखुरीबाट सञ्चालनमा आएको छ भने अन्य मन्त्रालयका लागि संरचना खोजीको काम भइरहेको छ। यस्तै प्रदेश सभा पनि देउखुरीमै निर्माण भएको नयाँ भवनबाट सञ्चालन थालिएको छ। अघिल्लो कार्यकालको यो उपलब्धि हो। साथै प्रदेश सभाको पहिलो कार्यकालमा 72 विधेयक पारित भई ऐनका रूपमा प्रमाणीकरण भएका छन् भने सरकारले 30 नियमावली पारित गरी कार्यान्वयन गरिरहेको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले 4 जनालाई सम्मान गरेको छ। कोभिड महामारी रोकथाम, नियन्त्रण तथा खोप तथा सूचना व्यवस्थापनमा प्रभावकारी भूमिका निर्वाह गरेको भन्दै स्वास्थ्यकर्मी सहित 4 जनालाई सम्मानित गरिएको बाँकेका सिडिओ सूर्य बहादुर खत्रीले जानकारी दिनुभयो। सम्मानित हुनेहरूमा जिल्ला प्रशासन कार्यालय बाँकेका प्रशासकीय अधिकृत रामकुमार सोनकर, स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश श्रेष्ठ, विपद व्यवस्थापन समितिका सूचना अधिकारी रूपन गेवाली र डीसीएमसीका फोकल पर्सन तेज ओली रहेका छन्। ओली र गेवालीले कोभिड महामारीमा सूचना व्यवस्थापन, श्रेष्ठले खोप व्यवस्थापन र सोनकरले आइसोलेसन व्यवस्थापनमा भूमिका निर्वाह गरेको भन्दै समितिले उहाँहरूलाई सम्मानित गरेको सिडिओ खत्रीले जानकारी दिनुभयो। क्रसर उद्योग तथा बालुवा प्रशोधन उद्योगहरूले सम्बन्धित स्थानीय तहबाट स्टक प्रमाणीकरण गराएको पत्र र उद्योग नवीकरण सम्बन्धी कागजात 15 दिनभित्र पेश गर्न जिल्ला समन्वय समितिलाई बाँकेले उद्योगहरूलाई पत्राचार गर्ने भएको छ। समन्वय प्रमुख ज्ञानेन्द्र कुमार चौधरीको अध्यक्षता नदी जन्य तथा खानीजन्य पदार्थ जिल्ला अनुगमन समिति बाँकेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले महत्त्वपूर्ण 4 निर्णय गरेको छ। जिससले प्रभावकारी अनुगमन, स्टक प्रमाणीकरण, जरिवाना निर्धारण, प्रोत्साहन, पुरस्कार सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको हो। भुवर भवानी माघी मेलामा चर्चित कलाकारसँगै थारू गाउँ पनि रहने भएको छ।
राप्ती सोनारी 3 भुवर भवानी मन्दिर परिसरमा यही पुस 29 देखि माघको 4 गतेसम्म लाग्ने माघी मेला विगतका वर्षभन्दा भव्य हुने आयोजकले जनाएको हो। माघी मेलामा राष्ट्रिय स्तरका ख्यातिप्राप्त थारू कलाकारहरूको बेजोड प्रस्तुतिसँगै थारू गाउँ पनि रहने मेला समितिका अगुवा विश्वसागर परियारले जानकारी दिनुभयो। यस वर्ष नयाँ अभ्यासको रूपमा थारू गाउँको छुट्टै स्टल राखेर थारू गाउँ सञ्चालनमा ल्याउने उहाँले बताउनुभयो। थारू गाउँमा चर्चित कलाकारहरू पनि आउने उहाँको भनाइ छ। उक्त मेलामा करिब 500 स्टल रहने जानकारी दिँदै माघी मेलालाई महोत्सवकै रूपमा लैजाने तयारी गरेको मूल आयोजक समितिका संयोजक सुरज परियारले बताउनुभयो। थारू जातिहरूको महान पर्व माघीको अवसरमा हरेक वर्ष भुवर भवानी मन्दिर परिसरमा उक्त मेला लाग्दै आएको छ। अब अर्थ समाचार। शेयर बजार आज मंगलबार सामान्य घटेको छ। दिनभर घटबड भइरहेको शेयर बजार परिसूचक नेप्से आज 3.03 अङ्कले घटेर 2061.06 बिन्दुमा झरेको छ। आज माइक्रो फाइनान्स, होटल र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर सामान्य घटेको छ। नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। आज 257 वटा कम्पनीका 82,22,000 किता शेयर 3 अर्ब 45 करोड 80 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 43 करोड 12 लाख रुपैयाँको शेयर किनबेच भयो। आज धौलागिरी र खप्तर लघुवित्त तथा श्वेत गंगा हाइड्रो र अजोड इन्सुरेन्स कम्पनीको शेयर 10% बढेको छ। विन नेपाल लघुवित्त र बोटलर्स नेपाल कम्पनीको शेयर भने 5.5% भन्दा धेरैले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। गएको वर्ष अर्थात् सन् 2022मा भारतीय रुपैयाँ 10 वर्ष यताकै कमजोर बनेको छ। गएको वर्ष अमेरिकी डलरको तुलनामा भारु 11% भन्दा धेरैले कमजोर बनेको बीबीसी हिन्दीले जनाएको छ। सन् 2022मा भारतीय मुद्रा सन् 2013 यताकै सबैभन्दा कमजोर अवस्थामा पुगेको हो। एसियाका मुद्राहरूमध्ये भारुको अवस्था सबैभन्दा कमजोर बनेको पनि भारतीय रिजर्भ ब्याङ्कलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। 2021 को अन्तिम दिन एक अमेरिकी डलरको मूल्य 74 रुपैयाँ 29 पैसा थियो भने 2022 को अन्तिम दिन 82 रुपैयाँ 61 पैसा पुगेको थियो। यसरी एक वर्षभित्रै डलरको तुलनामा भारु 8 रुपैयाँ 32 पैसाले कमजोर भएको छ। विदेशी मुद्रा बजारमा अस्थिरता, रूस युक्रेन युद्धका कारण विश्वमा कच्चा तेल महँगो र महँगीका कारण भारु कमजोर भएको विज्ञहरूले बताएका छन्। अमेरिकी डलर सन् 2015 यताकै बलियो स्थितिमा देखिएको छ। मूल्य वृद्धि नियन्त्रण गर्न अमेरिकाको केन्द्रीय ब्याङ्कले ब्याज दर बढाउनु परेको थियो, जसका कारण डलरमा विदेशी लगानी बढ्दा डलर झनै बलियो बनेको छ। भारु कमजोर र डलर बलियो बनेकै कारण गएको वर्ष विदेशी लगानीकर्ताले भारतबाट अर्बौं डलर बराबरको लगानी र नाफा अरू देशमा लगेका छन्। अब खेल समाचार। काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल टी20 लिगमा काठमाडौँ नाइट्सले विराटनगर सुपर किङ्सलाई पराजित गरेको छ। टियु मैदानमा मंगलबार भएको खेलमा काठमाडौँले विराटनगरलाई 34 रनले पराजित गरेको हो। खेलाडी र आयोजक बीचको विवादका कारण ढिला सुरु भएको खेल 9 ओभरमा छाडिएको थियो, जसमा काठमाडौँले दिएको 93 रनको लक्ष्य पछ्याएको विराटनगरले 8.5 ओभरमा अल आउट हुँदै 58 रन मात्र बनाउन सक्यो। विराटनगरका लागि गौरांशु शर्मा 22 तथा विवेक यादव 12 रनमा आउट भए। काठमाडौँका लागि कमल सिंह एरीले 3 तथा सुनाम गौतम र अनिल खरेलले समान 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 9 ओभरमा 5 विकेट गुमाएर 92 रन बनाएको थियो। खेल सुरु हुनुअघि 40% पाउनु पर्ने र प्रतियोगिता चलिरहँदा 60% पाउने सहमति भए पनि हालसम्म खेलाडीले पैसा नपाएको बताएका थिए। क्यानको रोहबरमा खेलाडीहरूलाई पारिश्रमिक उपलब्ध गराउने सहमति भएको बताइएको छ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आम नागरिकले सेवा प्रवाहमा भोग्नु परेको शास्तिका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण। सेवाग्राहीले लाइन बस्नुपर्ने अवस्था नहटे पदाधिकारीलाई कारबाही गरिने जिकिर।
सर्वोच्च बार एसोसिएसनको 34औं नयाँ कार्यसमिति चयनका लागि आउँदो 23 गते चुनाव हुँदै 621 जनाले मतदान गर्ने। मौसमी कामदारको रूपमा नेपालीलाई विभिन्न देशमा सरकारी तवरबाटै पठाउने कानुनी आधार तय, श्रम स्वीकृति प्रदान गरी शून्य लागतमा पठाउने सरकारको तयारी। भारतीय रुपैयाँ 10 वर्ष यताकै कमजोर, एसियामै सबैभन्दा खराब अवस्थामा। विदेशी मुद्रा बजारमा अस्थिरता र रुस युक्रेन युद्धका कारण भारु कमजोर भएको विज्ञहरूको भनाई। र नेपाल प्रिमियर लिग टी20 क्रिकेटमा काठमाडौँले विराटनगरलाई 34 रनले हरायो। विराटनगर 4 अङ्कसहित तालिकाको 5औं स्थानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै